गुड मर्निंग डियर स्टूडेंट्स, अहिले हाम्रो यो विश्वको महामारीमा यो विपद समयमा पनि हामी तिमीहरुको पढाइ नरोकियोस् भनेर हामीले अनलाइन मार्फत तिमीहरुलाई तिमीहरुसम्म आउने चेष्टा गरिरहेका छौँ। आशा छ तिमीहरु हेर्दै छौ, अब यो भिडियोहरु हेर्दै छौ, अब बुझ्ने छौ। त्यसै क्रममा आज हामी फेरि पर्याप्स आज क्लास ट्वेल्भकै सेकेन्ड भिडियो होला। अस्ति मैले फर्स्ट युनिटको ग्रामरकै एक्सपिरियन्सको फर्स्ट भिडियो मैले तयार गरेँ। आज हामी फेरि त्यही युनिटको अर्को भिडियो तयार गर्दैछौँ। हुन त त्यही हो, एक्सपिरियन्स युनिट वानकै हो, तर यहाँ वर्कबुकबाट अर्को स्ट्रक्चर लाएर हामी गर्नेछौँ। अब यहाँ स्ट्रक्चर देखाइएको छ, हामी यो स्ट्रक्चर सब्जेक्ट प्लस इज एम आर ब्राकेटमा नट प्लस युज टु प्लस भब आइएनजी प्लस अब्जेक्ट है। यो सामान्यतया तिमीहरूको ल्याङ्ग्वेज प्र्याक्टिसमा पनि काम लाग्छ, सिम्पल छ। कसैलाई अब यसको अर्थ के हुन्छ भने, कसैलाई अथवा ड्यास ड्यासलाई ड्यास ड्यास गर्ने बानी छ या छैन, कसैलाई कुनै काम गर्ने बानी छ या छैन भनेर जनाउनलाई हामी ल्याङ्ग्वेजमा बोलचालको सामान्य बोलचाल भाषामा पनि हामी यो स्ट्रक्चर सजिलै प्रयोग गर्न सक्छौँ। कसैलाई यो काम गर्ने बानी छ या छैन भन्ने अर्थमा हामीले यो स्ट्रक्चर लगाउँदा हुन्छ है। जस्तै होइन, मलाई सुत्ने बानी छैन, मलाई खाने बानी छैन, मलाई घुम्ने बानी छैन, हो यस्तै यस्तै कुराहरू। बानी छ भने आई एम युज टु, बानी छैन आई एम नट युज टु लगाएर गर्छौँ। अब यहाँ आई नै लाउनुपर्छ भन्ने छैन, यहाँ सब्जेक्ट हामी जे लाउँदा पनि हुन्छ होइन। हामी के को बारेमा कुरा गर्छौँ त्यही सब्जेक्ट लाउने हो, त्यो सब्जेक्ट अनुसार हामीले इज एम आरको प्रयोग गर्ने। अब आफूले पहिला नेगेटिभ बनाउने, बानी छैन भनेर बनाउनु छ भने नट प्रयोग गर्ने, नेगेटिभ बनाउने है। बानी छैन भनेर जनाउनलाई नटको प्रयोग गर्ने र बानी छ भनेर जनाउनलाई नट नलगाउने है त। अब यही हो। अब जस्तै यहाँ अलिकति हामी अलिकति फरक तरिकाले हामी गर्नेछौँ। जस्तै म एउटा इक्जाम्पल दिन्छु, हाम्रो टेक्स्ट बुकमा जे छ हामी त्यसलाई बढी फोकस गर्छौँ। ओके, जस्तै आई एम भेरी टायर्ड, जस्तै एउटा उदाहरणको लागि आई एम भेरी टायर्ड, म एकदमै गलेको छु। अब यहाँ गल्नुको कारण म किन गले, के गर्ने बानी छ या के गर्ने बानी छैन, नेगेटिभ बनाउँदा पनि हुन्छ, पोजिटिभ बनाउँदा पनि हुन्छ है, जुन बनाए पनि हुन्छ, द्याट इज योर चोइस। क्लियर? आई एम भेरी टायर्ड, म धेरै गलेको छु, म गल्नुको कारण के हो त, रिजन सम्झिने, रिजन सम्झे, म गल्नुको कारण के हो, काम गर्ने बानी छैन अथवा आराम गर्ने बानी छ या खेल्ने बानी छैन या काम गर्ने बानी छैन कुद्ने बानी छैन है, के गर्ने बानी छ या के गर्ने बानी छैन, त्यो इभेन्ट सम्झिने के। जस्तै आई एम भेरी टायर्ड, म धेरै गलेको छु, अब गल्नुको कारण एउटा के हुनसक्छ, खेलेर कुदेर काम गरेर होइन हिँडेर जे इत्यादि हुनसक्छ। त्यस कारण पहिला तिमीहरूले ब्रेन स्टर्म गर्ने के भन्दाखेरि, म गल्नुको कारण के हो, मलाई के गर्ने बानी छ या छैन, पोजिटिभ बनाउने हो या नेगेटिभ बनाउने हो, मलाई बानी छ बनाउने हो कि मलाई बानी छैन बनाउने हो, आफूलाई जुन सजिलो लाग्छ त्यही बनाउने है त। जस्तै आइएम भेरी टायर्ड, म धेरै गलेको छु, मलाई के गर्ने बानी छ या के गर्ने बानी छैन, जस्तै मलाई कुद्ने बानी छैन, मलाई काम गर्ने बानी छैन, हो यहाँ सब्जेक्ट आई छ त्यस कारण आई लगाएँ। अब अहिले के लिन्छ, एम, अब मैले यहाँ नेगेटिभ बनाउँदैछु है, मलाई बानी छैन भनेर बनाउन खोजिरहेको छु, त्यस कारण नेगेटिभको लागि बानी छैन भनेर मैले नट लगाएँ, आई एम नट, यी सब्जेक्ट प्लस इजेमार मध्ये एउटा, अनि नट लगाएँ मैले यहाँ नेगेटिभ बनाउनलाई। अब युज टु लगाउने, युज्ड टु है, आई एम नट युज टु, अनि भब आइएनजी, के गर्ने बानी छैन अरे, एउटा भब सम्झिने, के गर्ने बानी छैन, कुद्ने बानी छैन अथवा खेतमा काम गर्ने बानी छैन होइन, आई एम नट युज टु, म काम गर्ने बानी छैन भनेर गर्न खोज्दैछु। काम गर्नुलाई के भनिन्छ, वर्क होइन त, वर्क। अब यसमा के गर्ने, आइएनजी लगाउने, भबमा आइएनजी लगाउने, वर्किङ, आई एम नट युज टु वर्किङ, केमा काम गर्ने बानी छैन, खेतमा काम गर्ने बानी छैन, इन द फिल्ड, यसरी आई एम नट युज टु वर्किङ इन द फिल्ड, मलाई खेतमा काम गर्ने बानी छैन त्यही भएर म गलेको छु होइन, काम गरेँ गलेको छु,
हो यसरी हामीले त्यही सेन्सको आधारमा युज टु अथवा नट युज टु लगाएर गर्ने. आई थिङ्क यु अन्डरस्टुड. अब सेकेन्ड हामी हेरौँ. अब एक्सर्साइजबाट म गर्न खोज्दैछु. ओके, जस्तै द ट्राफिक डज नट वेक हिम अप. अब बुकबाट है, द ट्राफिक डज नट वेक हिम अप. At night. Okay. अब यहाँ बुकबाट गर्छौँ, एक्सर्साइजबाट. द ट्राफिक डज नट वेक हिम अप एट नाइट. ट्राफिकले उसलाई राति उठाउँदैन. द ट्राफिक डज नट वेक हिम अप एट नाइट. ट्राफिक पुलिसले उसलाई राति उठाउँदैन. यहाँबाट यो यसबाट हामी के बुझ्छौँ भने त्यो मान्छे बाटोमा सुत्दो रहेछ, होइन? बाटोमा सुत्दा मात्रै उठाउने हो नि त पुलिसले, घरमा सुत्दा त उठाउने होइन. त्यस कारण अब यो द ट्राफिक डज नट वेक हिम अप एट नाइट, ट्राफिक पुलिसले चाहिँ उसलाई राति उठाउँदैन भन्नुको मतलब यहाँबाट हामी के बुझ्छौँ भने त्यो मान्छे पक्कै पनि बाटोमा सुत्दो रहेछ अथवा चोकमा सुत्दो रहेछ, खुला ठाउँमा है, बाटोकै पेटीमा अथवा बाटोको छेउमा अथवा बाटोमै राति सुत्दो रहेछ भन्ने बुझिन्छ. भन्नुको मतलब होइन, अब उसलाई त्यो मान्छेलाई के गर्ने बानी छ या के गर्ने बानी छैन? घरमा सुत्ने बानी छैन अथवा उसलाई बाटोमा सुत्ने बानी छ भनेर हामीले लेख्नु पर्यो है त. ट्राफिक पुलिसले उसलाई राति उठाउँदैन भन्नुको मतलब त्यो मान्छे पक्कै पनि बाटोमा सुत्दो रहेछ. हो, अब त्यही मान्छेको बारेमा हामी कुरा गर्न सुन. उसलाई के गर्ने बानी छ? बाटोमा सुत्ने बानी छ. उसलाई के गर्ने बानी छैन? उसलाई घरमा सुत्ने बानी छैन. अब नेगेटिभ बनाउने कि पोजिटिभ बनाउने, द्याट इज योर चोइस. अब मैले बनाएँ, अब यहाँ के को कुरा गरेको छ? त्यो त्यो मान्छेलाई, त्यो मान्छेको कुरा गरेर चाहिँ हो, त्यो मान्छे के हो? सब्जेक्ट हामीले के लाउनु पर्यो? हि. हि, अब हिले के लिन्छ? अब सूत्र सूत्र लाउने, सब्जेक्ट आएको हि. अब इज एमआर मध्ये एउटा लगाउने, हिले इज लिन्छ, हि इज. अब पोजिटिभ बनाउने कि नेगेटिभ बनाउने? अब पहिला तिमीहरू आफै डिसिजन गर्ने. अब म यहाँ पोजिटिभ बनाउँदैछु है त. पहिला हि इज, उसलाई के गर्ने बानी छ? बाटोमा सुत्ने बानी छ. हि इज, हि इज के लाउनु पर्यो? युज टु. युज टु के गर्ने बानी छ अरे? सुत्ने बानी छ. स्लिपमा आइएनजी लगाउने, स्लिपिङ, स्लिपिङ इन द स्ट्रिट. उसलाई बाटोमा सुत्ने बानी छ है. अथवा यसलाई नेगेटिभ बनाउने हो भने नेगेटिभ पनि बनाउन सक्छौँ. हि, हि इज नट. उसलाई के गर्ने बानी छैन? बाट घरमा सुत्ने बानी छैन भन्नु पऱ्यो. फेरि बाटोमा सुत्ने बानी छैन भन्ने होइन, यहाँ फेरि सेन्स मिलाउने. हि इज नट युज्ड टु स्लिपिङ एट होम. उसलाई घरमा सुत्ने बानी छैन. यो दुइटै लाउनु पर्छ भन्ने होइन, एउटा लाउने, पोजिटिभ बनाउने हो कि नेगेटिभ बनाउने हो, एउटा मात्रै गर्ने, दुइटै लाउनु पर्दैन. अब त्यसै गरी फेरि ओके. अब हामी फेरि सेकेन्ड क्वेसन, एउटा फेरि अर्को क्वेसन म गरिदिन्छु. हि इज गोइङ टु फाइन्ड इट हार्ड वर्किङ अन अ बिल्डिङ साइट. निर्माण स्थलमा काम गर्न, निर्माण स्थलमा काम गर्न उसलाई गाह्रो भयो है. निर्माण स्थलमा काम गर्न उसलाई गाह्रो भयो. अब बिल्डिङ साइट भनेको निर्माण स्थल, जस्तै कुनै नयाँ भवन बढिरहेको छ भने निर्माण स्थल हो. त्यसको निर्माण स्थलमा होइन, कुनै नयाँ भवन, ठुलो भवन बनेको ठाउँमा उसलाई काम गर्न गाह्रो भयो भन्नुको मतलब उसलाई के गर्ने बानी छ अथवा के गर्ने बानी छैन? उसलाई बिल्डिङ साइटमा काम गर्ने बानी छैन. सिम्पल है. अब सब्जेक्ट हाम्रो के छ? हि. हि, हिले के लिन्छ? इज. अब यहाँ म बानी छैन भन्ने जनाउँछु है. अब आफूले कताबाट सजिनुहुन्छ त्यही गर्ने. हि इज नट युज्ड टु, उसलाई बानी छैन. के गर्ने बानी छैन? वर्किङ, काम गर्ने. इज नट युज्ड टु वर्किङ, कहाँनिर काम गर्ने बानी छैन? अन अ क्वेसनमै दिएको छ हो, त्यही बिल्डिङ साइटमा काम गर्ने उसलाई बानी छैन.
ही इज गोइङ टु फाइन्ड इट हार्ड वर्किङ अन अ बिल्डिङ साइट, निर्माण स्थलमा उसलाई काम गर्न गाह्रो भइरहेको छ. भन्नुको मतलब उसलाई निर्माण स्थलमा काम गर्ने बानी छैन. ही इज नट युज टु वर्किङ अन अ बिल्डिङ साइट. अब तेस्रो ओके नाउ थर्ड क्वेसन. अब तेस्रो क्वेसनमा हेरौँ. सी वाज क्वाइट सरप्राइज, उनी बिल्कुल छक्क परिन् है. सी वाज क्वाइट सरप्राइज, उनी बिल्कुल छक्क परिन् वेन आई गेभ हर सम फ्लावर्स, जब मैले उनलाई फुल दिएँ. मैले उनलाई फुल दिँदा उनी छक्क परिन्. भन्नुको मतलब उनलाई के गर्ने बानी छ या के गर्ने बानी छैन, उनलाई फुल अथवा उनले फुल पाउने बानी छैन होइन, उनलाई फुल पाउने बानी छैन, मैले दिएँ त्यही भएर उनी छक्क परिन्. क्लियर? ओके, त्यसको मतलब सी इज नट युज्ड टु, उसलाई कसैबाट फुल पाउने बानी छैन. सी इज नट युज्ड टु गेटिङ फ्लावर्स, उनलाई फुल पाउने बानी छैन. ओके, अब लास्ट एउटा म फोर नम्बरको एउटा गरिदिन्छु अनि बाँकी तिमीहरू आफै गर्ने. इट इज क्वाइट हार्ड वर्क doing all my own washing. And cleaning. Okay. It is quite hard work doing all my own washing and cleaning. मैले मेरा सम्पूर्ण धोई पखाली है, washing and cleaning, अब धुने सफा गर्ने काम गर्न मलाई गाह्रो भइरहेको छ. मलाई धुने अथवा लुगा धुने घर सफाई गर्ने काम गर्न मलाई गाह्रो भइरहेको छ. भन्नुको मतलब मलाई के गर्ने बानी छैन, मलाई वासिङ क्लिनिङ गर्ने बानी छैन. भेरी सिम्पल. अब कसको सब्जेक्ट के हो यहाँ, मलाई. त्यसकारण आई, मलाई के गर्ने बानी छैन, मलाई वासिङ र क्लिनिङ गर्न धेरै गाह्रो भइरहेको छ. भन्नुको मतलब मलाई वासिङ र क्लिनिङ गर्ने बानी छैन. आई एम नट युज टु के गर्ने. यो सबै सार्दा पनि भयो. आइ एम नट युज टु डुइङ वासिङ, सबै सार्दा पनि भयो, यसलाई मिलाएर छुट्याउँदा पनि भयो. डुइङ वासिङ एन्ड क्लिनिङ, मलाई वासिङ र क्लिनिङ गर्ने बानी छैन. हो, यसरी तिमीहरूले कुनै पनि इभेन्टमा के गर्ने बानी छ या के गर्ने बानी छैन भन्ने जनाउनलाई हामीले यही सूत्र लगाउने. सब्जेक्ट प्लस इजेमार ब्राकेटमा नोट प्लस युज टु भब आइएनजी प्लस अब्जेक्ट, कसैलाई के गर्ने बानी छ या बानी छैन भन्ने अर्थमा हामी यो स्ट्रक्चर लगाउँछौँ. हो, यसरी मैले चारवटा उदाहरण गरिदिएँ तिमीहरूको एक्सर्साइजबाट. अरू बाँकी एक्सर्साइजहरू तिमीहरूले आफै गर्ने प्रयास गर्ने, क्वेसन ब्याङ्क होला सायद, क्वेसन ब्याङ्क अथवा आफूसित बुक के छ त्यही अनुसार तिमीहरूले प्र्याक्टिस गर्ने. हो, यति भन्दै आजलाई यति समाप्त गर्न सक्छौँ, यिनीहरू समाप्त गर्न चाहे. धन्यवाद. थ्याङ्क यू.